मैना कुमारी भण्डारी समय तिन मिनट सम्मानिय सभामुख महोदय गुल्मी जिल्ला क्षेत्र नम्बर एकको क प्रदेशमा चोरकाटे पालिका चन्द्रकोट पालिका र सत्यवती गाउँपालिकामा अहिले तिन सय घर डुबानमा पर्दैछन् गत वर्ष तिस घर बगाएको थियो र एउटा खोला बजार भन्नेको त्यहाँ बस्ती विस्थापित भइसकेको छ तिन चार महिनासम्म त्यहाँका स्थानीयहरूले पकाएर खाना खुवाएका थिए र अहिले फेरि त्यहाँ तिन सय घर डुमानमा आउने अवस्था छ रातभरि सुतिरहेको अवस्था छैनन् र नदी जता बस्ती छ जता बजार छ त्यतापट्टि घोप्टिएको अवस्था छ र त्यो ठुलै नदी छ त्यो बाग्लुङको मुक्तिनाथबाट आउने नदी हो र त्यसले गर्दा त्यहाँ रातभरि जागाराम बसिरहेको अवस्था छ र त्यसप्रति सभामुख मार्फत सरकारको ध्यान जाओस् भन्ने म अनुरोध गर्दछु गुल्मी जिल्लाको प्रदेश नम्बर एकको कमा खोलाबाट सदमुकान जोड्ने पक्की पुल सत्तरीतिर सुरु भएको थियो र अहिलेसम्म त्यो पुरा हुन सकेको छैन त्यो त्यत्तिकै आधा अवस्थामा छ र त्यसपछि गएर सत्यवतीकै चोर काटीबाट जोड्ने चोर काटी तम्घास जोड्ने पक्की पुल त्यहाँ पनि बहत्तरमै सुरु भएको आधा अवस्थामा छ र त्यसमा सभामुख मार्फत सरकारको ध्यान जाओस् र त्यो पुल सम्पन्न होस् भन्ने जोरदार माग गर्दछु र गुल्मी लगायत विभिन्न देशका जिल्लाहरूमा भूकम्पले जहाँ धेरै मान्छेहरू पीडित भएका छन् र ती ठाउँमा पहिलो चरणमा सरकारले पचास हजार पैसा दिएको थियो र त्यसपछि त्यो पैसा वितरण गरेको छैन र अहिले सरकारले स्थानीय पालिका बनिसकेपछि उनीहरूले अब यो उनीहरूले केही केही घरहरू के बनाएका छन् केही झुप्रा बनाएका छन् चन्दा सापट्टि गरेर ऋण खोजेर लोन लिएर यिनीहरूले बाँसहरू बनाएका छन् र त्यसले गर्दाखेरि अहिले स्थानीय पालिकाको इन्जिनियर आएर अब यसलाई यो भूकम्पको क्राइटेरियाभित्र पर्दैन र अब तपाईँहरूले पैसा पाउनु न भनेर त्यहाँका मान्छेहरूमा खोला हाल छ सबैले फोन गरेर चिच्याइरहेको अवस्था छ र ती घरवास बनाएकाहरूलाई पनि त्यो दोस्रो तेस्रो किस्ता उपलब्ध गराइयोस् भन्ने म यो सभामुख मार्फत सरकारको जोरदार माग गर्दछु धन्यवाद